नमस्ते सबैजनालाई, स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। अस्तिको भिडियोमा हामीले पबजी मोबाइल लाइट नेपालमा कसरी डाउनलोड गर्ने भनेर सिकेका थियौं। अब यो भिडियोमा हामी त्यसको सर्भर बिजी भनेर देखाएको प्रब्लम कसरी फिक्स गर्ने भनेर हेर्छौं। एन्ड थ्यांक्स फर सब्स्क्राइबिङ, किप सपोर्टिङ लाइक दिस। मैले अगाडिको भिडियोमा भने जस्तै यो सटल VPN डाउनलोड गर्नुस्। त्यसपछि यसलाई दैछ हेर्नुस्। यो अब VPN युज गरेको भएर नेट राम्रोसँग चल्दैन हैन। VPN अलि ढिला त हुन्छ नि हैन। अनि त्यसपछि अरु VPN मा फिलिपिन्सको लिनलाई हजुरहरुले प्रिमियम लिनुपर्ने छ पैसा लिएर। तर सटल VPN मा सजिलो छ, प्रिमियम लिनु पर्दैन हैन। मेरो गेम स्टार्ट भएको छ। देख्न सक्नुहुन्छ हजुरले पबजी मोबाइल लाइट भनेर यहाँ देखेकै छ। देख्नुस् सर्भर इज बिजी, प्लिज ट्राई अगेन नेट। राम्रो VPN कनेक्ट छ हेर्नुस्। राम्रो VPN कनेक्टेड नै छ। हामीले यसलाई डिस्कनेक्ट गराउँछौं, यसलाई ओके गर्छौं, यसलाई पुरै क्लियर गर्छौं, यसलाई फुल क्लियर क्लोज हो। हामी फेरि सटल VPN जान्छौं। यो सटल VPN चाहिँ चलाउन एकदम सजिलो छ कि, न प्रिमियम लिनुपर्छ न केही लिनुपर्छ, केही पर्दैन कि यसमा चाहिँ। कनेक्ट म यसमा गेम प्ले सहित देखाउँछु। जेलसम्म भिडियो स्किप गर्छु। यो तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँ मेरो लोड भएर पबजी मोबाइल लाइट भन्ने देखाइसक्यो। अब मैले फिलिपिन्समा कनेक्ट गराएको थिएँ। अब हेर्नुस् सर्भर बिजी भनेर केही पनि आउँदैन। हजुरहरुले देख्न सक्नुहुन्छ मेरो गेम ओपन भइसकेको छ। अहिले सर्भर बिजी कुनै पनि देखाएन। मैले सिर्फ त्यो भिडियो लामो हुन्छ भनेर मात्र भिडियो स्किप गरेको, अरु केही पनि गरेको छैन। अब हेर्नुस्, यस बुम, नाउ वी क्यान प्ले। म हजुरहरुलाई गेम प्ले पनि देखाउँछु। तर ल्याग हुन्छ मेरो मोबाइल, किनभने सानो MB को थोरै र्यामको छ हैन, त्यही भएर ल्याग हुन्छ। हजुरहरुले 1GB अफ मेमोरीमा खेल्नु भने त्यस्तो ल्याग हुन्न। हजुरहरुले देख्न सक्नुहुन्छ यहाँ यो मेरो गेम प्ले। अझै 4 फिङ्गर क्लक खेल्छु। नेट ल्याग छ, त्यही भएर म अब भिडियो स्किप गर्न चाहन्छु। तपाईहरुले देखिसक्नुभयो कसरी चल्यो भनेर। तपाईले ब्राजिलमा नगर्नुस्, फिलिपिनमा गर्नुस्।
अनि त्यो अगाडि मैले इन्ट्रोभन्दा पछाडि देखाएको गेमको लिङ्क पनि म भिडियोको डिस्क्रिप्सनमा दिन्छु। मन परेमा खेल्नुहोस्, एकदम रमाइलो छ गेम। थ्याङ्क यू। प्लिज लाइक एन्ड डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब माई च्यानल।